नमस्कार दर्शकबिन संसारभरि जुनसुकै कुना काप्चामा 7 तला बिल्डिङ 110 तला बिल्डिङ कोही मङ्गल ग्रह कोही सूर्य ग्रह कोही चन्द्रमा ग्रहबाट मेरो भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूलाई आफ्नै करेसाबारीमा यसरी अर्ग्यानिक सब्जी फलाएर खाउँ भन्ने एउटा मूल नाराका साथमा तपाईँहरूको सामु आएको छु। संसारभरि जुनसुकै कुना काप्चामा बसेर हेरिराख्नु भएछ मेरो भिडियो भने तापनि हेर्नुहोस्, हामी अब यसलाई यसरी बिउ राख्छौँ, यसरी राख्छौँ र यसलाई माटोले छोपेर सर्र उम्रिन्छ अनि यसलाई पछि 1 महिनाका बादमा हामी रोप्छौँ। रोपिसकेपछि 1 महिनादेखि सुरु हुन्छ फल्नलाई र यो फलेको फसलले सबैभन्दा पहिलोचोटि चाहिँ एउटा हेलिकप्टर किन्ने योजना छ।